हेलो फ्युचर इन्जिनियर डक्टरहरू स्वागत छ तपाईँहरूलाई युथ इन क्रेजीमा हालाकि आज कम्प्लेक्स नम्बरको पार्ट थ्री हो बाह्र क्लास बेस्ट छ ठिक छ जसले इन्जिनियरिङको तयारी गर्दैछौ त्यो गएर एमसिक्युवाला uh, कुराहरू हेर ठिक छ जुन कि युथ इन क्रेजीको प्लेटफर्ममा पहिल्यैदेखि अपलोडेड छ ठिक छ र यो बाह्र क्लासको यो बच्चा बुच्चीहरूको लागि हो आई I हामी mean, बाह्र क्लासको स्टुडेन्टहरूको लागि रेसा एक दुईजना है ल यहाँ आएर सो तपाईँहरू बच्चा बच्ची होइन ओके सो यहाँ आएर यो क्वेसन के हो कि फर्स्टमा तपाईँले के फाइन्ड गर्ने होइन यहाँ फाइन्ड के गर्ने तपाईँले योमा पनि इलुरल फर्म नै फाइन गर्ने हुन तपाईँले यहाँ क्वेसन के सोधेको छ त्यो ल्याएको छैन डाइरेक्टली ल्याएको छु कोइसन नम्बर थ्रीमा म यो पनि जानकारी गराइदिन्छु क्वेसन नम्बर थ्रीमा छ एक्सर्साइज नम्बर के अरे थ्री हो यो ठिक छ थ्रीमा सोधेको छ सिम्प्लिफ्लाइ युजिङ इलुलर्स फर्म सिम्प्लिफाई युजिङ इलुलर फर्म इलुलर फर्म युज गरेर सिम्प्लिफाई सिम्प्लिफाई गर्ने हो अब हेर कसरी एकदम सिम्पल छ है एकदम सिम्पल छ तिमीहरूलाई भर्खरै अघिदेखि मैले सिकाउँदै आएको छु होइन हुन त यहाँ आर छैन सो आरमा हामी कुरा गर्दैनौँ ठिक छ डाइरेक्ट यसलाई इलुलर फर्ममा लगाउ यसलाई इलुलर फर्ममा डाइरेक्ट लग्न सक्छौ तिमीहरूले लग्न सक्छौ मजाले दाई है e को पावर आई हुन्छ र अहिले डाइरेक्टली ठिटा कति छ थर्टी टू छ थर्टी टू लेख्दै पनि कुनै फरक पर्दैन खासै थर्टी टू लेख्दै पनि कुनै फरक पर्दैन लास्टमा गएर चेन्ज गरिदिने पनि हुन्छ ओके सो एउटा यो भयो यसको यसको पुरै मिनिङ के भयो यसको कम्प्लिट मिनिङ भनेको यतिमै आयो होइन यसको मल्टिप्लाइभिचरमा हुन्छ फेरि यसको लेख यो तेह्र डिग्री छ सो इ इज कल्स टू आई लेख्न मिल्छ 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 किन मजा मैले अब हेर अब के हुन्छ तिमीलाई थाहा छ एमको पावर 2 इन्टु एमको पावर फोर छ भने बेस बेस सेम छ भने माथि के हुन्छ प्लस हुन्छ यस सो समथिङ लाइक दैट देर इज अल्सो ओके को पावर के हुन्छ थर्टी टू आई प्लस थर्टिन आई हो यसको मिनिङ के हो थर्टी टू प्लस भनेको कति हुन्छ पाँच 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 फोर्टी फाइभ फोर्टी आई हुन्छ यस र आई भनेको के हो के हो बाई फोर यस फोर्टी फाइभलाई चेन्ज गर्नु आउँछ कि आउँदैन होइन आउँछ कि आउँदैन यो यो ट्याक ट्याक चारचोटिमा जान्छ पाई बाई फोर सो यसको भ्यालु के हुन्छ इज कस टु पाई बाई फोर आई तर यसलाई यस्तो नचेन्ज गर्दा पनि हुन्छ तर हामीलाई सिम्प्लिफाई भनेको छ यो हाम्रो एन्सर होइन हामीलाई सिम्प्लिफाई भनेको छ हामीले यसलाई अझै पनि चेन्ज गर्नुपर्ने हुन्छ वा पोलार फर्ममा चेन्ज गर्नुहोस् वा पोलार फर्ममा चेन्ज गरे पनि पोलर फर्म भनेको थाहा छ नि ए प्लस आइबीको फर्ममा ल्याइदिनुहोस् ए प्लस आइबीको फर्ममा ल्याइदिनुहोस् वा यसलाई टिग्नोमेट्रिक फर्ममा पनि लेख्न पाइन्छ टिग्नोमेट्रिक फर्म भनेको यस्तै फर्म के यस्तो फर्म के सिओएसक हेर्नुहोस् तपाईँको क्वेसन के फर्ममा छ टिग्नोमेट्रिक फर्ममा छ हो सो तपाईँले सिम्प्लिफिकेसन गर्नुहुन्छ टिग्नोमेट्रिक फर्ममा यसलाई मल्टिप्लाई गर्ने हो कि तर इलुलर फर्म युज गरेर भनेको छ कोइसनमा होइन मैले कहाँ थाहा इलुलर फर्म होइन सो इलर फर्म युज गर्यौँ यहाँ होइन र हामीले केमा लग्ने यस्तो फर्म लाग्ने यस्तो फर्ममा सिम्प्लिफाई गर्दिने हेर्नु सिम्पल छ cos ठिटा i sin साइन हुन्छ तपाईलाई थाहा छ यस सो so, तपाईँले ठिटाको भेल्यु थाहा नै छ गएर टक टक पुट गर्दिनुस् होस् न आइहाल्यो नि हैन सो को भ्यालु कति छ को भ्यालु छ 45 यस सो यहाँ लेखिदिनुहोस् कस फोर्टी फाइभ प्लस आई साइन दिस इज योर ब्युटिफुल आन्सर यस ब्युटिफुल आन्सर फेस्ट <laughs> अब यसलाई पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ केमा पोलार फर्ममा यो त यो त भयो तृणवटी फर्म जुन कि यस्तो फर्ममा भयो यसलाई अझै पनि चेन्ज गर्न सक्नुहुन्छ यस्तो फर्ममा होइन कस फोर्टी फाइभको भ्यालु निकालिदिनुहोस् क्यालकुलेटरमा ट्याक्क लाएर थिचिदिनुहोस् राखिदिनुहोस् होइन कस फोर्टी फाइभ भनेको कति हुन्छ कस फोर्टी फाइभ भनेको कति हुन्छ ल लेख्नुहोस् त ल आफै पनि लेख्न सक्नुहुन्छ म क्यालकुलेटर युज गर्दिनँ खासै गएर एकचोटि चेक चेक गरेर लेख्नु होला होइन तपाईँलाई थाहा नै छ वान बाई रुट अन्डर टू प्लस रुट अन्डर थ्री बाई टू हुन्छ होइन थाहा छ होइन ल सो यो कुराहरू तपाईँलाई थाहा छ सो नेक्स्ट क्वेसनमा जाउँ नेक्स्ट क्वेसन पनि यस्तै हो खासै गाह्रो छैन कोइसनहरू होइन सेम टु सेम यसलाई पनि सिम्प्लिफाई गर्ने हो युजिङ इलुलर फर्म क्वेसनमा गएर एकचोटि पढ्नुहोस् ठिक छ खु त्यो बुक कता गयो बुक देखाइदिन्थे कुन बुकमा गएर पढ्नुपर्ने हुन्छ पक्नु चाहिँ है टक्क लागेर अहिले आइजे भाइ यो बुकमा ठिक छ यो बुक, बुक आइएम फ्लोइङ दिस बुक आए एम फ्लोइङ बिकज नाइन्टी पर्सेन्टदेखि लिएर हन्ड्रेड पर्सेन्ट कलेजहरूले यही बुकहरू युज गर्छन् ठिक छ अब कुनै कुनै बुकहरू आफ्नो पनि हुन्छन् उनीहरूको सो फाइन नो प्रब्लम है यो कोइसन कसरी गर्ने कसै कसैले बसिसक्यो दाई इल फर्म युज गर्ने हो यस सल्युसन लेख्ने है सल्युसन हेयर द्याट फ्याट सबै कुरा आफै लेख ठिक छ सो यहाँ हेर को पावर के हुन्छ आई हुन्छ यो पुरै भनेको यति हो दाई होइन अब यो लेख त के हुन्छ को पावर को पावर को पावर, पावर ओहो दाईलाई मिस्टेक गरिदिनु भयो हेर मिस्टेक मैले के गर्दै अहिले मैले हेर इको पावर आई फोर्टीआईलाई पनि लेखिदिन्थेँ अनि सटाइदिन्थेँ होइन अनि एन्सर ठोकिन्थे त्यो मिस्टेक हो कसरी मिस्टेक हो यहाँ एकचोटि हेर त क्वेसन एकचोटि मिलाउ त कोइसन एकचोटि मिलाउ त जहिले पनि कम्प्लेक्स फर्म भनेको कस ठिटा प्लस आई साइन ठिटा हुन्छ फर्स्टमा के हुन्छ फर्स्टमा के हुन्छ कस हुन्छ यहाँ छ कस यहाँ त साइन छ यहाँ त साइन छ दाइ यहाँ कस छ उल्टो भयो दाइ यसलाई सुल्टो बनाउने कसरी तपाईँलाई थाहा छ बच्चामा पढ्नुभयो होला च्याप्टरमा रोटेसन होइन सो यसलाई थाहा छ यसलाई कसरी कस बनाउने त अब योलाई कस बनाउने यसलाई साइन बनाउने तपाईँलाई कतिको थाहा रहेछ यो कुरा होइन यसलाई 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 कस बनाउनु छ भने हामी के गर्छौँ कस बनाउनु छ भने है साइन पाई बाई टू नाइन्टी माइनस ठिटा गरिदिन्छ नाइन्टी माइनस फोर्टी गरिदिन्छ यस अनि यो पुरै कन्भर्ट के हुन्छ यो पुरै के बन्न जान्छ यो पुरै के बन्न जान्छ कस फिफ्टी बन्न जान्छ नाइन्टी माइनस फोर्टी भनेको फिफ्टी है फिफ्टी बन्न जान्छ भनेको अर्थ अब यसको भ्यालु साइन फोर्टी भनेको कस फिफ्टी हो साइन फोर्टी भनेको कस फिफ्टी भन्यो प्लस अब आईको आई नै लेखिदिन्छौँ कस फोर्टीलाई कसरी चेन्ज गरिदिन्छ कस फोर्टीलाई यसरी जसरी यसलाई चेन्ज गरियो नि सो यसलाई कस नाइन्टी माइनस फोर्टी गरिदिन्छौ अब यो के हुन्छ साइन साइन पचास भनिदिन्छ पचास भनिदिन्छ अब यसको ठाउँमा यो लेख्ने हो हामीले यसको ठाउँमा यो लेख्ने यो ठीक छ के लेख्ने यो लेख्ने दा यो त मैले बुझिनँ ए गदाहरू यो बुझ्दैनौ तिमीहरूले साइन पाई बाई टू माइनस थिटा गरेपछि हाम्रो साइन कन्भर्ट हुन्छ कसमा यो कुराहरू लोचा दिमागमा बुझिनँ <laughs> बुझ्नु पर्थ्यो तपाईँले बच्चामा पढ्नुभयो होला यो कुराहरू रोटेसनको कुराहरू हुन त ते त्यस्तो गाह्रो हुँदैन एउटा यो अफ द भिभीआई क्वेसन पनि हो इम्पोर्टेन्ट क्वेसन हो यसलाई इम्पोर्टेन्ट क्वेसनको लिस्टमा पनि राखेको छ ओके सो इम्पोर्टेन्ट क्वेसन हो यो त बुझ्नुभयो है सो अब यसलाई म रब गर्छु अब हाम्रो यो चेन्ज भयो साइन र कसमा अब फर्मेटमा आयो होइन पहिला चाहिँ फर्मेट बिग्रिएको थिएन साइन अगाडि आइरहेको छ क्या साइन अगाडि आइरहेको छ सो कस बनाएको कस बनिसक्यो अब ठ्याक्कै यो तल लिइदेऊ कस फोर्टी प्लस आई साइन फोर्टी यो त पहिलेदेखि फर्मेटमै छ है अब के छ अब त्यही कुरा सेम कुरा यसलाई इरुरल फर्ममा लेखेपछि इ फिफ्टी आई इन्टु यो कति छ इ फोर्टी आई हुन्छ यस बेस बेस सेम प्लस गरिदिनुहोस् बेस बेस सेम भयो भने के गर्ने प्लस गरिदिने फिफ्टी आई प्लस फोर्टीआई इज कस टु नाइन्टी आई हुन्छ ठिटा कति छ नब्बे ठिटा कति छ नब्बे ओके नाइन्टी छ अब मलाई के गर्नु छ सिम्प्लिफाई गर्नु छ सिम्प्लिफाई गर्न के ठुलो कुरा हो र यस यस्तो फर्ममा लेख्नु छ यस्तो फर्ममा लेख्नु कुनै टाव छ छैन नि दाइ यस कसरी लेख्ने कस ठिटा गाडी हुन्छ ठिटा भनेको अहिले कति छ ठिटा भनेको कति छ कस नाइन्टी छ दाइ नाइन्टी प्लस आई साइन नाइन्टी दिस इज आवर ब्युटिफुल एन्सर वा यसलाई अझै पनि चेन्ज गर्न सक्छु तिमीहरूले पोलर फर्ममा यस कस नाइन्टीको भ्यालु टक्कै देऊ साइन नाइन्टीको भेल्युले देऊ एन्सर निस्क्यो सो यो सिम्पल कुराहरू छ बेसिक कुराहरू छ तपाईँहरूलाई आउँछ ठिक छ सो ज्ञानी स्टुडेन्टहरू हुनुहुन्छ अलिकति यो अलिकति यो अलिकति अलिकति कहीँ न कहीँ तपाईँले मिस्टेक गर्न सक्नुहुन्छ यो कोइसनहरूमा हुन त यहाँ तपाईँलाई कुनै पनि लङ कुराहरू युज गर्नु छैन ओके सिम्पल कुरा नै छ फर्स्टमा क्वेसन हेर्नुहोस् क्वेसन हेर्ने बित्तिकै सल्युसन आउनु पऱ्यो कस छ कस छ साइन्स छ साइन्स छ भनेपछि फर्मेट मिलेकै छ यस सो कस छ अगाडि भनेपछि तपाईँले यसलाई युरोफर्ममा लेख्दाखेरि आई होइन आई अथ एसटी माथि भयो अनि इलुरल फर्ममा के भयो ट्वेन्टी आई भयो दा यो आर कहाँ गयो आर छँदै छैन त कहाँबाट लेख्नु होइन र आर भएको बेला लेखिदिने हो ठिक छ आर दियो भने लेखिदिने हो न तपाईँ छैन भने त किन लेख्नु होइन सो यो भयो अब तपाईँलाई थाहा छ e इ माइनस यो ठ्याक्कै माथि गयो भने के हुन्छ ट्वेन्टी आई हुन्छ इ साठी आई हुन्छ अब लेख्न सजिलो छ अब यसलाई सिम्प्लिफिकेसनमा लेखिदिनु होला तपाईँलाई थाहा छ सिओएस कस भनेको साठी छ प्लस प्लस आई साइन साठी दिस इज योर एन्सर अब यसलाई अझै मन छ भने कस साठीको भ्यालु राखिदिनुहोस् साइन साठीको भ्यालु राखिदिनुहोस् पोलर फर्ममा जान्छ यस द यस ओके नाउ नेक्स्ट लास्ट क्वेसन होला सायद एउटा यो क्वेसन छ जुन कि सबभन्दा थोरी क्वेसन हो ठिक छ थोरी क्वेसन सिम्पल छ ठिक छ सो यहाँ एकचोटि हेर त के छ कि कस थ्री ठिटा छ साइन थ्री ठिटा छ कस ठिटा माइनस साइन ठिटा छ एउटा कुरा भयो यहाँ माइनस आयो कि तर हाम्रो फर्मुला के थियो कि कस ठिटा प्लस आई साइन यस यसको भित्र प्लस हुनुपर्छ यसको भित्र प्लस हुनुपर्छ सो अब के गर्छन् अलिकति यसलाई हेल्ला गर्छन् यसलाई के गर्छन् हेल्ला गर्छन् हेप्छन् यसलाई हेप्छन् कसरी हेप्छन् हेर्नुहोस् सो यसको पहिला हामी लेखिदिउँ यसको लेख्न सक्नुहुन्छ इलुलर फर्म यस दाई दाई यस यस यसलाई अब हेर्नुहोस् त यसको फर्म लेख्नुहोस् त यसो बिचको इसलोर फर्म लेख्न मिल्छ नि त यो त प्लस वाला हो इलोर फर्म लेख्न मिल्छ के लेख्न मिल्छ इ थीटा आई लेख्न मिल्छ र यसलाई यसरी नै छोडिदिनु भएको छ भने यसलाई कस थीटा माइनस आई साइन यस यसलाई यसरी बनाइदिनुहोस् अब हेर्नुहोस् के छ र है थ्री माइनस भनेको टु भयो टु थीटा आई भयो टु थीटा आई भयो यस त्यसै गरी यो थ्री थियो यो टु थियो ओके सरी यहाँ हेर्नुहोस् त एउटा कुरा अझै पनि बताए तपाईँलाई के बताए कि दाई यसको माथि त टु पनि छ त यो टु टु पनि छ त सो टु छ भने अब हेर्नुहोस् त यो टू इन्टु ठिटा मल्टिप्लाई हुन्छ सो यसको एन्सर अब हेर्नुहोस् यहाँ हेर्नुहोस् त तल तल ठ्याक्कै तल तलै तल है नोस्ता। नोस्ता, तौला, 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 ए। सो इ थ्री ठिटा आई बाई इ यहाँ हेर्नुहोस् यहाँ ध्यान यहाँ टु इन्टु ठिटा टु ठिटा आई हुन्छ कि हुँदैन र यो सेम टु सेम डिटो फोटो कपी ठिक छ अब यो भयो अब तपाईँलाई थाहा छ थ्री ठिटा आई माइनस टू ठिटा आई हुन्छ भनेको अर्थ के बाँकी भयो बाँकी के भयो म यहाँ लेखिदिन्छु बाँकी के भयो यहाँ है यहाँ ठ्याक्कै हेर्नुहोस् यहाँ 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 फोकस आई ओके सो यहाँ के भयो थ्री माथि जान्छ टु जान्छ होइन भनेपछि थ्री ठिटा आई माइनस टु ठिटा आई बाँकी के के छ अरे क थिटाई साइन ठिटा यस सो यो बाँकी छ अब यो के भयो यो ठिटा आई बाँकी भयो यहाँ र यो पुरै के बाँकी छ कस ठिटा माइनस आई साइन ठिटा बाँकी छ अब अब तपाईँलाई थाहा छ यसलाई चाहिँ के लेख्न मिल्छ यसलाई चाहिँ के लेख्न मिल्छ म पछाडिको मेटिदिउँ यताको मेट दिउँ मेटिदिउँ मेटिदिउँ ल कपी गर्नुहोस् ल कपी गर्नुभयो यसलाई म भेटिदिन्छु हुन्छ अब हाम्रो बाँकी के के छ यो लेखाइ मेटाइ चलिरहेको हुन्छ ठिक छ म्याथ हो नि यार होइन सो यहाँ हेर सो यसलाई म अलिकति फ्रेसमा लेख्छु इ ठिटा आई कस ठिटा माइनस आई साइन ठिटा हेर्नुहोस् कुनै सब्जेक्ट बुझ्नु भएको छैन भने यु क्यान टेक युथिङ क्रेजी ट्युसन ट्युसन भनेको प्रिजस्तै हो तपाईँले सबै कन्टेन्ट पढाइन्छ बाह्र क्लासको ठीक छ ओके यहाँ हेर्नुहोस् है जम्मा जम्मा तिन हजारमा ओके तिन हजारमा एक एक हजार थप्नुपर्ने हुन्छ बुक लिनुहुन्छ भने ओके सो यहाँ हेर्नुहोस् डिस्क्रिप्सनमा सबै कुरा छ सो इ ठिटा बाई यसरी लेख्न मिल्छ इ कस ठिटा प्लस आई साइन ठिटा यो लेख्नु वा यो लेख्नु भने उसेम त हुने होइन यो लेख्नु यो लेख्नु भनेको सेम हो यो त सेम टु सेम भइहाल्छ नि यसको ठ्याक्कै सेम टु सेम कस ठिटा माइनस आई साइन ठिटा यस अब मलाई भनिदिनुहोस् त अब मलाई एकचोटि सबैजना भनिदिनुहोस् ठिक छ यसलाई चाहिँ अलिकति यसलाई अझै पनि सिम्प्लिफाई गर्दाखेरि यहाँ हेर्नुहोस् त अझै पनि यसलाई सिम्प्लिफाई गर्दाखेरि सिओएस कस ठिटाको होल स्क्वायर माइनस आई साइन ठिटाको होल स्क्वायर हुन्छ कि हुँदैन दाइ हुन्छ यस यो प्लस छ यो माइनस छ ए प्लस बी ए माइनस बीको होल स्क्वायरको फोन लेखे बस् होइन आई मिन लेखिहाल सो कस स्क्वायर ठिटा माइनस अब हेर्नुहोस् त आईको स्क्वायर यो पनि आईको पनि स्क्वायर हुन्छ साइन स्क्वायर पनि हुन्छ सो साइन स्क्वायर ठिटा त भइहाल्यो होइन सो यो आईको पनि स्क्वायर हुन्छ कि यो आई जुन छन् जो आईवाला जन्तु छ जुन यो आईवाला जन्तु छ यो आईको पनि स्क्वायर हुन्छ सो आईको स्क्वायरलाई मैले पटक पटक के भनेको छु माइनस वान सो माइनस वान र माइनस वान के हुन्छ पहिल्यैदेखि एउटा माइनस छँदैछ के भइरहेको छ यहाँ पहिल्यैदेखि एउटा माइनस वान यहाँ छँदैछ एउटा हेर्नुहोस् न सो पहिल्यैदेखि एउटा माइनस वान माइनस छँदैछ र आई स्क्वायर जुन आउँछ नि पहिले एउटा माइनस वान हुन जान्छ सो माइनस माइनस यो के बन्न जान्छ सिम्पली प्लस हुन जान्छ यस yes. सो so, कस स्क्वायर वा साइन स्क्वायर ठिटा प्लस कस स्क्वायर इज कस टू वान सबका मालिक एक तपाईँले यो फर्मुला पढ्नु भएको छ रातिको तिन बजिरहेको छ तपाईँहरूको लागि मेहनत जारी छ सो टेन्सन होला बाह्र क्लासको स्टुडेन्टहरू इज इज कोर्स पानीको तरा मक्खनको तरा खाने हो ठिक छ सो क साइन स्क्वा ठिटा प्लस कस स्क्वा ठिटा इज कस टु बोलिदिनुहोस् त बेसरी वान के वान यस सो भेट्नेछौँ नेक्स्ट पार्टमा ठिक छ जहाँ चाहिँ हामी डिमोर्गेन्स थ्योरम युज गर्दै गर्दै गरौँ ल ठिक छ सो यस्तो यस्तो क्वेसनहरू बेसी कुराहरू छ प्र्याक्टिस गर्नुपर्छ लजप लचप प्र्याक्टिस ओके होइन जति प्र्याक्टिस गर्नुहुन्छ त्यति तत्बर बलियो हुनुहुन्छ ओके सो so, भेटौँला डिमोर्गेन्स थ्योरममा होइन सो so, प्र्याक्टिस गर्दै गर्नु ठिक छ भिडियो आउँदै गर्छ कुन कुन च्याप्टरमा भिडियो चाहिन्छ चाँडो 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 ओके सो so, एकदम कमेन्ट बक्समा कम आगो लानु पऱ्यो फायर हुनु पऱ्यो ओके सो so, बाई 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 सियु सिन इन नेक्स्ट भिडियो